we are discussing about real pendulum and which is compound pendulum. कस्तो पेन्डुलमलाई compound pendulum भन्छ त? What are the conditions, criteria for the pendulum to be compound? For that, you should know this definition. ल हेर है, यो डेफिनेसन एकदम राम्रोसँग गएको नि. What is compound pendulum भन्यो भने डेफिनेसन गएको. A compound pendulum is a rigid body. It should be a rigid body. A rigid body भनेको completely rigid body भनेको छैन, perfectly rigid भनेको हैन. It is a rigid body of any shape. जस्तो आकारको भए पनि हुन्छ. That can oscillate in a vertical plane about the horizontal axis. A rigid body of any shape that can oscillate in a vertical plane about the horizontal axis that passes through the body. अब अर्को डिफरेन्स तिमीले के पाउन सक्छौ त भन्दाखेरि सिम्पल पेन्डुलममा पोइन्ट अफ सस्पेन्सन बडी भन्दा बाहिर हुन्छ. त्यो बबलाई तिमीले धागोको सहायताले रिजिड सपोर्टमा झुन्ड्याएको हुन्छ. तर कम्पाउन्ड पेन्डुलममा पोइन्ट अफ सस्पेन्सन त्यो बडीकै कुनै पार्टबाट पास भएको हुन्छ. कुरो बुझ्यौ? त्यही बडीबाटै. जस्तै तिमीसँग एउटा चाहिँ रड छ भने त्यही रडमा पाल पारेर त्यही रडमा को पाल पार्ने अनि त्यसैबाट झुन्ड्याइदिने भन्नुको अर्थ पोइन्ट अफ सस्पेन्सन लाइज विदिन द बडी in case of compound pendulum. But in case of simple pendulum, the point of suspension lies outside the body. Outside the body. That is another difference between simple and compound pendulum. And such pendulum can actually be realized in our practice. So this pendulum is also called real or physical pendulum. And example of compound pendulum is bar pendulum. तिमीले यसको practical पनि गर्छौ र यो definition घोकिहाल्यो. अब रिजिड बडी भनेको के हो भनेर त तिमीले पहिला पनि पढिसकेका छौ हैन. रिजिड बडीको बारेमा सबैलाई थाहा छ होला हैन. ल रिजिड बडी कस्तो बडीलाई भन्छ थाहा छ नि हैन? कसले भन्छ? ल अफ्ताब आलम भाइले भन्नु त. अफ्ताब भाइ थाहा छैन? ल विप्लव गौतम, what is rigid body? बिर्सिहाल्यौ. ल धीरज रावल, धीरज हेलो. यस सर. कहाँबाट बोल्दैछौ धीरज? खैलालीबाट सर. खैलाली हो. अनि ठिक छ नि त्यता? ल ल भन त रिजिड बडी कस्तोलाई भन्छौ? रिजिड बडी फिक्स्ड मास भएको छ. फिक्स्ड मास भएको. इनएक्सटेन्सिबल. है यस्तो हुन्छ, कुरो जानिएको हुन्छ, ट्याक्क एक्चुअल डेफिनिसन भन्न आउँदैन क्या. त्यो सबैलाई हुने कुरै त्यही हो, मान्छे सबैलाई हुन्छ त्यस्तो. ल कसले भन्छ? मिलन कुँवरले भन्दै नि त. ल मिलन भाइ. मिलन ए छिटो रेस्पोन्स गर्ने है मिलन. क्विक रेस्पोन्स गर न. जाने जानिन्छ, जाने छु भन्ने एन्सर, नजाने जान्दिन भन्ने हो. हो त्यसरी भन न छिटो. ल अनि तिम्रो क्लासमा गर्ल्सहरू कतिजना छन्? 5 जना हो. यहाँ त ठिक छ. ल ल सुविज्ञा खनाल भन त. ल सुविज्ञा खनाल. हजुर सर. What is the rigid body which does not deform or change its shape. Shape change नगर्ने. ठिक छ. ल सोनिया भन. that does not change its shape or undergo deformation. Yes, undergo deformation. ठिक छ. ल अलिअलि कुरो बुझाएको छौ. ल रिजिड बडी भनेको कस्तो बडी हो त भन्दाखेरि रिजिड बडी इज दैट बडी इन व्हिच द डिस्टेन्स बिट्विन एनी पेयर अफ पार्टिकल्स, द डिस्टेन्स बिट्विन
any pair of particles always remains constant, so that there is no deformation of the body by the application of force. तिमीलाई थाहा छ नि हरेक बडी मोलिक्युलबाट बनेको छ, त्यो मोलिक्युल बीचको डिस्टेन्स सधैँ सेम भयो अरे के, सधैँ सेम भयो भने के हुन्छ भन्दाखेरि तिमीले फोर्स लगाउँदा नि त्यो बडी डिफर्म भएन भने त्यस्तोलाई रिजिड भन्छ। रिजिड भनेको फिक्स भएको। अब बडीको सेप फिक्स किन हुन्छ त भन्दा मोलिक्युल बीचको डिस्टेन्स फिक्स भएर हुन्छ। कुरो बुझ्यौ? त्यहाँबाट मोलिक्युलको फर्ममा गएर डिफाइन गर्नुपर्छ। A rigid body is that body in which the distance between any pair of particles always remains constant, so that there is no deformation of the body by the application of force. That is called deforming force. That is called rigid body. हैन? अब यहाँ compound pendulum भनेको पनि rigid body नै रहेछ है त। A compound pendulum is a rigid body of any shape that can oscillate in a vertical plane about the horizontal axis that passes through the body. That is compound pendulum. The two definition go ni sabले. अब हेर, the point in which the vertical plane passing through the center of gravity of the pendulum meets the axis of rotation is called center of suspension. यहाँबाट पास भएको सेन्टर अफ ग्रेभिटीबाट पास भएको लाइनले जहाँ मिट गर्छ नि त्यसलाई भन्छ सेन्टर अफ सस्पेन्सन in case of compound pendulum. Now, our intention is to verify the motion of this compound pendulum is simple harmonic motion. अब तिमीलाई एक्जाममा सोध्ने नै यसरी, what is compound pendulum? Prove that its motion is angular harmonic motion भनेर एक्जाममा सोध्छ। अब त्यो गर्नको लागि हेर है फिगरबाट, ल्याङ्ग्वेज त तिमीले बुझिहाल्छौ, म फिगर बुझाइदिन्छु यहाँ। हेर, this is a compound, this is a body or this is a rigid body we are taking here. यस्तो आकारको रिजिड बडी लियौं हेर त हामीले यो। Let us take a rigid body having mass m. Its mass is m. It is suspended from a rigid support. This is the rigid support xy that passes through the body. हेर त यो रिजिड सपोर्टबाट यो बडी पास भएको हुन्छ। ठीक छ? यो horizontal axis हो। And this body can oscillate about the horizontal axis in a vertical plane. So this is called a compound pendulum. And let us suppose that S be the point of suspension, G be the center of gravity, and O be the point of oscillation of the body. And let us suppose SG equal to L. The distance between point of suspension and center of gravity of the body is L. And the distance between G and O is L dash. कुरो बुझ्यौ? पोइन्ट अफ सस्पेन्सन देखि सेन्टर अफ ग्रेभिटी सम्मको डिस्टेन्सलाई चाहिँ यल सपोज गरौँ भने सेन्टर अफ ग्रेभिटी देखि पोइन्ट अफ असिलेसन सम्मको डिस्टेन्सलाई यल ड्याश सपोज गरौँ। व्हाट विल बी द टोटल डिस्टेन्स बिट्विन पोइन्ट अफ सस्पेन्सन एन्ड पोइन्ट अफ असिलेसन? दैट इज यल प्लस यल ड्याश, एन्ड इट इज इक्वल टु द इफेक्टिभ लेन्थ अफ सिम्पल पेन्डुलम। हेर त यहाँदेखि सिम्पल पेन्डुलममा पोइन्ट अफ सस्पेन्सनदेखि पोइन्ट अफ असिलेसनसम्मको डिस्टेन्सलाई इफेक्टिभ लेन्थ भनिन्छ सिम्पल पेन्डुलममा हो। कम्पाउन्ड पेन्डुलममा के भयो त भन्दा यल र यल ड्याश, यल प्लस यल ड्याश इज डिनोटेड बाई क्यापिटल एल एन्ड दिस लेन्थ इज इक्वल टु द इक्विभ्यालेन्ट इफेक्टिभ लेन्थ अफ सिम्पल पेन्डुलम। सो दिस लेन्थ क्यापिटल एल इज कल्ड इक्विभ्यालेन्ट लेन्थ अफ सिम्पल पेन्डुलम। एन्ड इनिसियल्ली राइट, इनिसियल्ली द बडी इज एट मीन पोजिसन। नाउ दिस बडी इज डिस्प्लेस थ्रु स्मल एङ्गुलर डिस्प्लेसमेन्ट। अब तिमीले के गर त भन्दा यो बडीलाई अलिकति तान्देऊ, अलिकति तान्देऊ। तान्दा के हुन्छ, यो छेउ चाहिँ यही हुन्छ, तर यसको यो पोजिसन के हुन्छ, दिस इज द डिफर्म्ड पोजिसन अफ द बडी। कुरो बुझ्यौ? दिस इज द ओरिजिनल पोजिसन अफ द बडी एन्ड दिस इज द डिफर्म्ड पोजिसन अफ द बडी। कुरो बुझ्यौ? दिस इज द डिफर्म्ड पोजिसन अफ द बडी। द्याट मिन्स दिस जी गोज टु जी ड्यास एन्ड ओ गोज टु ओ ड्यास, बट द डिस्टेन्स रिमेन्स सेम। फेरि सुन, यो एस जी को लेन्थ जति हुन्छ एस जी ड्यास को लेन्थ पनि त्यति नै हुन्छ नि। फेरि लेन्थ चेन्ज हुने होइन, पोजिसन चेन्ज हुने होइन, तर यो बडीको एज ए होल यसलाई तिमीले अलिकति डिस्प्लेस गरेको मात्रै हो। ठिक छ? ल अब हेर त, प्लेस गरेको हो कि डिफर्म गरेको हो? डिफर्म भनेको यसको पोजिसन चेन्ज गरेको, पुरै सोलिड मासको? पुरै सोलिडकै, पुरै बडीलाई नै अलिकति डिस्प्लेस गरेको है त। सर हजुर भन।
पोइन्ट अफ ओसिलेसन किन तल्लैसम्म लिँदैन सर? त्यो पोइन्ट अफ असिलेसन तलसम्म लिँदैन यसमा, अहिले पछि आउँछ त्यो कुरा। पोइन्ट अफ असिलेसन यसको ठ्याक्कै एजमा हुँदैन के। ल अब हेर यहाँ, दिस इज द डिफाउन्ड पोजिसन or displaced position of the body, and as you know the weight of the body always acts vertically downward, and if you consider the deformed position of the body, the weight of the body mg, the weight mg of the body acts vertically downward through the center of gravity g dash at displaced position g dash, and you can say this is action हैन। अब हेर त यति फोर्सले के गर्छ त भन्दा यो पोइन्ट अफ सस्पेन्सनमा हेर यो होरिजेन्टल एक्सिसलाई यसले तलतिर तान्ने हो भने यो होरिजेन्टल एक्सिस छ नि यसले फेरि के गर्छ त भन्दा यो बडीलाई रियाक्सन उति नै बराबरको फोर्सले माथितिर लगाउँछ, त्यसलाई हामी रियाक्सन भन्छौँ। दिस इज एक्सन एन्ड दिस इज रियाक्सन। W इक्वल टु माइनस अफ R हुन्छ नि, ठिक छ। एन्ड दे आर इक्वल बाई न्युटन्स थर्ड ल। If mg is action, R is reaction. They are equal in magnitude, but they are acting in opposite direction. And here, at displaced position, two forces mg, right? This forces force mg and this is reaction R. हेर्ने यहाँ यो फिगरमा हेर, यो डिस्प्लेस्ड पोजिसनको फिगर हो है। mg भन्ने फोर्स तलतिर लाग्यो, यो R भन्ने फोर्स यहाँबाट माथितिर लाग्यो। यी दुईटैको म्याग्निट्युड चाहिँ सेम छ, तर तिनीहरू लाग्ने जुन डिरेक्सन हो नि त्यो चाहिँ अपोजिट छ। दे आर इक्वल इन म्याग्निट्युड बट दे आर एक्टिङ इन अपोजिट डिरेक्सन थ्रु द डिफरेन्ट लाइन अफ एक्सन। एउटै लाइनमा दुईटा फोर्स बराबर र विपरीत दिशामा लागेको भए एउटाले अर्कोलाई क्यान्सल गर्थे, तर यिनीहरू हेर त यो आर भन्ने फोर्स यो लाइनबाट लाग्यो, हेर त यो लाइनबाट लाग्यो, अनि mg भन्ने फोर्स यो लाइनतिर लाग्यो भनेपछि यी दुईटा फोर्सहरू फरक फरक लाइनमा लागे भनेपछि नेट फोर्स 0 हुँदैन। टु फोर्सेस इक्वल इन म्याग्निट्युड बट acting in opposite direction through the two different line of action, so they form a couple of force। हेर त यो mg र यो r यो दुईटा फोर्स भनेको कपल अफ फोर्स हो। कुरो बुझ्यो? जब कुनै बडीमा एक कपल अफ फोर्स लगायो भने के हुन्छ? ड्यू टु कपल अफ फोर्स अ टर्निङ अर रोटेटिङ इफेक्ट इज प्रोड्युस्ड अन द बडी। अब तिमीले यो बडीलाई यहाँ लगेर अलिकति छोडिदियो, यहाँ लगेर छोडिदियो भने के भयो त भन्दाखेरि यो बडीमा टर्निङ इफेक्ट प्रोड्युस हुँदो रहेछ, जसलाई हामी रिस्टोरिङ टर्क भन्छौँ हैन। त्यो टर्क भन्छौँ। त्यो टर्कको कारणले गर्दा अब यो के हुन्छ? द्याट स्टार्ट्स टु असिलेट अबाउट द मिन पोजिसन टु एन्ड फ्रो लाइक दिस। यसरी असिलेट गर्न थाल्छ भनेपछि यहाँ के भयो त भन्दाखेरि कपल अफ फोर्सको कारणले गर्दा त्यो के हुने भयो? रिस्टोरिङ टर्क डेभलप हुने भयो, बुझ्यौ? रिस्टोरिङ टर्क। एन्ड वाट इज द फर्मुला फर रिस्टोरिङ टर्क ड्यू टु कपल? द फर्मुला फर रिस्टोरिङ टर्क ड्यू टु कपल इज आइदर फोर्स मिन्स वान फोर्स टाइम्स परपेन्डिकुलर डिस्टेन्स बिट्विन द फोर्सेस। दुईटा कपलको कारणले लाग्ने जुन रिस्टोरिङ टर्क हो नि, त्यो रिस्टोरिङ टर्क निकाल्ने फर्मुला के हुन्छ त भन्दाखेरि आइदर फोर्स भनेको दुईटा फोर्स मध्ये एउटा फोर्स र ती दुईटा फोर्स बीचको परपेन्डिकुलर डिस्टेन्स, त्यति हो। अब हामीले यो हेरौँ, आइदर फोर्स भनेको के हो भन्दा यी दुईटा mg र r मध्ये एउटा फोर्स भनेको mg राख, mg आइदर फोर्स इज mg एन्ड वाट इज द परपेन्डिकुलर डिस्टेन्स बिट्विन दिस टु फोर्सेस भने हेरे यो r लाग्ने लाइन हो, यो mg लाइन। यी दुईटा बीचको परपेन्डिकुलर डिस्टेन्स भनेको gg ड्यास हो। gg ड्यास इज द परपेन्डिकुलर डिस्टेन्स बिट्विन द फोर्सेस। अनि सुन्ने यहाँ यो एंगुलर डिस्प्लेसमेन्ट एकदमै सानो छ। द एंगुलर डिस्प्लेसमेन्ट इज भेरी स्मल। If angular displacement is very small, then you can say gg dash will be the linear displacement of the body. That is the linear displacement of the body. अब हेर यहाँ यति कुरा जाने tau restoring equal to either force times perpendicular distance between the forces. Either force is one force. और यो restoring हटाओ न, नेगेटिभ साइन लेख -mg, ठीक छ, टाइम्स perpendicular distance between the forces is gg dash, gg ड्यास। अब हेर यो gg ड्यास को भ्यालु यो फिगरबाट राख है। हेर यस gg ड्यास भन्ने राइट एंगल ट्रायंगलमा sin थीटा इक्वल टु के हुन्छ भने त sin थीटा इक्वल टु परपेन्डिकुलर बाइ हाइपोटेन्युज भनेपछि gg ड्यास बाइ l। sin थीटा इक्वल टु gg ड्यास बाइ l एन्ड व्हाट इज द भ्यालु अफ gg ड्यास? gg ड्यास इक्वल टु l sin थीटा। gg ड्यास इज l sin थीटा।
Oh, now putting the value of sin theta, then you will get the formula of tau. हेर्ने tau equal to minus mgl sin theta. ठिक छ। अब यहाँ हामीले एज्युम के गरेका छौँ भन्दा if the body is displaced through small angular displacement, if the displacement is small, that is theta tends to 0, then you can write sin theta is approximately equal to theta. You can write sin theta is approximately equal to theta. भनेपछि sin theta को सट्टा theta लेख्न पाइन्छ। कुन बेला भन्दा जुन बेला theta एकदमै सानो हुन्छ। एकदमै सानो भनेको कति? That tends to 0. ठीक छ। अब हेर tau equal to minus mgl theta. Sin theta भन्ने ठाउँमा theta मात्र राख्यो। This is our equation first. And as we know, the general equation of torque is tau equal to I alpha, and alpha is d square theta by dt square in differential form. हैन? अब दुईटै यो टाउकै फर्मुला दुईटालाई इक्वेट गर्दियो, where I is moment of inertia of the body about the axis of rotation that passes through S. Now, equating equation 1 and 2, we get I d square theta by dt square equal to minus mgl theta, or d square theta by dt square mgl by I भन्ने क्वान्टिटी भयो नि, यसलाई हामीले ओमेगा स्क्वायरले रिप्रेजेन्ट गरौँ। ओमेगा स्क्वायर थीटा इक्वल टू 0, where omega equal to root under mgl by I. And here this equation 3 is nothing but this is the differential equation of angular harmonic motion. कुरो बुझ्यौ? d square theta by dt square plus omega square theta equal to 0 भनेको के हो भन्दाखेरि यो एंगुलर हार्मोनिक मोसन को डिफरेन्शियल इक्वेसन हो। त्यसकारण तिमीले के भन्न सक्यौ भन्दा एउटा कम्पाउन्ड पेन्डुलम को मोसन एंगुलर हार्मोनिक मोसन हुँदो रहेछ। बुझ्यौ? This equation is nothing but this is the differential equation of angular harmonic motion. So we can say that the motion of compound pendulum is simple harmonic motion. अब तिमीलाई एक्जाममा सोध्यो what is compound pendulum? Prove that its motion is angular harmonic motion भन्न आयो भने or simple harmonic motion भन्न आयो भने यहाँसम्म लेख्नु पर्यो है त। अब यसबाट फर्दर तिमीहरुलाई के सोध्न सक्छ भन्दाखेरि also determine the expression for its time period भनेर सोध्न सक्छ। यसको टाइम पिरियड पनि निकाल भनेर सोध्न सक्छ है त। अब यो टाइम पिरियड निकाल भन्यो भने यहाँबाट हामी फर्दर जानुपर्छ है। ल सर यता र उता ओमेगाको भ्यालु डिफरेन्ट भएर के हुँदैन? हुँदैन नि, त्यो त ठाउँ अनुसार ओमेगाको भ्यालु फरक हुन्छ। कुरा बुझ्यौ? केस वाइज सुन, ओमेगाको भ्यालु केस वाइज फरक हुन्छ। यो केसमा यही रुट अन्डर mgl बाइ I राख्न पर्यो हो कि हैन? कुरा बुझ्दैन? त्यो ठाउँ अनुसार नेचर हेर्ने हो क्या, तिमीले नेचर हेर्ने हो। फर्मुलाको नेचर एउटै आयो। x + 1 होल स्क्वायर भन्नु र a + b होल स्क्वायर भन्नु एउटै होइन? कुरो एउटै हो नि, नेचर एउटै हो। त्यो अनुसार हेर्ने हो, भ्यालु त फरक हो नि हैन? x + 2000 होल स्क्वायर गरे पनि त कुरो एउटै हो, भ्यालु त फरक हो नि। हो, यहाँ पनि यो ओमेगाको भ्यालु फरक हुन सक्छ, तर नेचर अफ द फर्मुला चाहिँ सेम हो भनेको है त। ल तर तिमीले यो ओमेगाको भ्यालु कम्पाउन्ड पेन्डुलमको केसमा रुट अन्डर k बाइ m राख्न पाएनौ, यही राख्नु पर्यो। यो याद गरेको हुनु पर्यो, त्यति हो कुरा। डाइरेक्ट व्हाट इज द टाइम पिरियड अफ कम्पाउन्ड पेन्डुलम? टाइम पिरियड इज t = 2π/ओमेगा। हेर यहाँ टाइम पिरियड भनेको टाइम टेकन बाय द कम्पाउन्ड पेन्डुलम टु कम्प्लिट वान असिलेसन, दैट इज कल्ड टाइम पिरियड हो। अब हेर त टाइम पिरियड को जनरल फर्मुला के हो? 2π/ओमेगा हो कि हैन? अब कम्पाउन्ड पेन्डुलम को केसमा ओमेगा को भ्यालु के हुन्छ भनेर लेखियो भन्दा ओमेगा भनेको रुट अन्डर mgl बाइ I हो। अहिले भर्खर भनेको छ भनेपछि रुट अन्डर I बाइ mgl। दिस इज द फर्मुला फर टाइम पिरियड, बट दिस इज नट द फाइनल फर्मुला। दिस इज नट द फाइनल फर्मुला। अब हेर्ने यहाँ इम्पोर्टेन्ट कुरा, यहाँ t को भ्यालु मोमेन्ट अफ इनर्सिया I मा डिपेन्ड गर्छ। अब यो I मोमेन्ट अफ इनर्सिया भनेको एक्सिस अफ रोटेसन सँग डिपेन्ड गर्छ फेरि। ठीक छ? अब हेर यो फिगर हेर त सबले, यहाँ दुईटा एक्सिस छन्। यो पोइन्ट अफ सस्पेन्सनबाट पास भयो र अर्को सेन्टर अफ ग्रेभिटीबाट पास भयो। बुझ्यौ? There are two axes here. One passes from point of suspension
and another passes from center of gravity, and they are parallel. And you know about what is the distance between S and G? The distance between point of suspension and point of center of gravity of the body according to our assumption is L. तो हामीले सुरुमै एज्युम गरेको है यो L. अब भनौँ थ्योरम अफ प्यारलल एक्सिसले के भन्छ त भन्दाखेरि यो पोइन्ट अफ यो एक्सिसको एबाउटमा तिमीले मोमेन्ट अफ इनर्सिया निकाल्ने हो भने के हुन्छ त भन्दाखेरि दैट इज द सम अफ द मोमेन्ट अफ इनर्सिया अफ द body about the axis that passes through point of suspension is equal to moment of inertia of the body that passes through center of gravity plus product of mass and square of the distance between the two parallel axes. भनेपछि यी दुईटा प्यारलल एक्सिस को बीचको डिस्टेन्स यल छ र सेन्टर अफ ग्रेभिटी को एबाउट मा मोमेन्ट अफ इनर्सिया निकाल्ने फर्मुला के हुन्छ mk स्क्वायर हुन्छ mk स्क्वायर. अब हेर त बाइ द थ्योरम अफ प्यारलल एक्सिस वी हैव I equal to moment of inertia of the body about the axis that passes through point of suspension. I equal to ICG भनेको यहाँबाट पास हुने लाइनको एबाउटमा प्लस यी दुईटा प्यारलल लाइनको बीचको परपेन्डिकुलर डिस्टेन्स कति छ त L छ ml स्क्वायर. दैट इज obtained from theorem of parallel axis. यो घोकेको हुनु पर्यो है तिमीले. अब हेर ICG is mk square. ICG is mk square where k is radius of gyration, where k is radius of gyration or gyration, and k, the value of k is equal to root under r1 square plus r2 square plus up to rn square by n. Root mean square distance of the particle from the mean position, from the center of gravity or from the axis of rotation here, from the axis of rotation. Now putting the value of k in equation 4. हेर त यो I को भ्यालु इक्वेसन 4 मा लगाएर राख त अब के हुन्छ I भनेको ठाउँमा mk स्क्वायर प्लस ml स्क्वायर राख तब फाइनल इक्वेसन आउँछ. हेर त t इक्वल टु 2 पाई रुट अन्डर mk स्क्वायर प्लस ml स्क्वायर बाइ mg l. अब हेर यहाँ m क्यान्सल भयो सबैमा m क्यान्सल ठीक छ 2 पाई रुट अन्डर k स्क्वायर प्लस l स्क्वायर बाइ lg. यही हो टाइम पिरियड निकाल्ने फर्मुला. तर अझ सिम्प्लिफाइड फर्ममा हामी यसरी लेख्छौँ. हेर त यो फर्मुलालाई तिमीले यसरी लेख्न सक्छौ 2 पाई रुट अन्डर k स्क्वायर प्लस l स्क्वायर बाइ lg छ नि यसलाई तिमीले यसरी लेख्न पाउँछौ k स्क्वायर बाइ l प्लस l बाइ होल ओभर g. ठीक छ. अब यो k स्क्वायर बाइ l भनेको के हो त भन्दाखेरि k स्क्वायर बाइ l इज नथिङ बट k स्क्वायर बाइ l इज नथिङ बट दैट इज द डिस्टेन्स बिट्विन पोइन्ट अफ oscillation and center of gravity, or k square by l is the distance between the center of gravity and point of oscillation. अब भन भनेको g र o को बीचको डिस्टेन्स भनेको k स्क्वायर बाइ l हो. कुरा बुझ्यो. र point of oscillation को डेफिनिसन पनि त्यही नै हो. व्हाट इज point of oscillation? Point of oscillation is that point that lies at a distance k square by l from the center of gravity. अब हेर त सेन्टर अफ ग्रेभिटी देखि यहाँ हेर सेन्टर अफ ग्रेभिटी देखि पोइन्ट अफ असिलेसन सम्मको डिस्टेन्सलाई हामी k स्क्वायर बाइ l लेख्छौँ. बुझ्यौ. भनेपछि सेन्टर अफ ग्रेभिटी देखि पोइन्ट अफ असिलेसन भनेको त्यस्तो पोइन्ट रहेछ जुन पोइन्ट सेन्टर अफ ग्रेभिटी देखि k स्क्वायर बाइ l डिस्टेन्समा रहेको हुँदो रहेछ हो. भनेपछि अब हाम्रो नोटेसन हेर त हाम्रो नोटेसन अनुसार g देखि o सम्मको डिस्टेन्स भनेको के हो l ड्यास हो. कुरा बुझ्यौ. l ड्यास हो. त्यसकारण अब तिमीले l प्लस l ड्यास बाइ g लेख्नु पर्यो. ठीक छ. ए k स्क्वायर बाइ l भनेको l ड्यास हो. कहाँदेखि कहाँसम्मको डिस्टेन्स भन्दा सेन्टर अफ ग्रेभिटी देखि पोइन्ट अफ असिलेसन सम्मको डिस्टेन्स l ड्यास प्लस l बाइ g. ठीक छ. अब यो l ड्यास भनेको के रहेछ भन्दा k स्क्वायर बाइ l भनेको l ड्यास हो. हेर k स्क्वायर बाइ l इज l ड्यास. k स्क्वायर बाइ l इक्वल टु l ड्यास. दैट मिन्स k इक्वल टु रुट अन्डर l ड्यास. भनेको तिमीले l र l ड्यास को भ्यालु पत्ता लाग्यो भने रेडियस अफ गाइरेसन पत्ता लगाउन सकिँदो रहेछ. ओके न. द स्क्वायर रुट यो l र l ड्यास को स्क्वायर रुट को जो यसको प्रोडक्ट को स्क्वायर रुट भनेको के रहेछ रेडियस अफ गाइरेसन रहेछ हो. भनेपछि अब हेर त l ड्यास प्लस l भनेको फेरि के हो l ड्यास प्लस l भनेको पोइन्ट अफ सस्पेन्सन देखि
पोइन्ट अफ असिलेसनसम्मको डिस्टेन्स हो, टोटल डिस्टेन्स हो। कुरो बुझ्यौ? अब यसलाई क्यापिटल एलले रिप्रेजेन्ट गर्ने चलन छ। एल डैश प्लस एल इज रिप्रेजेन्टेड बाई क्यापिटल एल एन्ड दिस लेन्थ इज इक्वल टु द इफेक्टिभ लेन्थ अफ सिम्पल पेन्डुलम। अब हेर त, एल डैश प्लस एल भनेको मैले सुरुमै भनेको छु तिमीलाई, यहाँ हेर, यहाँदेखि जीसम्म एल है, पोइन्ट अफ सस्पेन्सनदेखि सेन्टर अफ ग्राभिटीसम्म एल, सेन्टर अफ ग्राभिटीदेखि पोइन्ट अफ असिलेसनसम्मको डिस्टेन्स एल डैश भनेपछि पोइन्ट अफ सस्पेन्सनदेखि पोइन्ट अफ असिलेसनसम्मको टोटल डिस्टेन्स कति भयो त भन्दा एल प्लस एल डैश। र सिम्पल पेन्डुलममा इफेक्टिभ लेन्थ भनेको के हो? इन केस अफ सिम्पल पेन्डुलम इफेक्टिभ लेन्थ इज द डिस्टेन्स बिट्विन पोइन्ट अफ सस्पेन्सन एन्ड पोइन्ट अफ असिलेसन। सो दिस टोटल लेन्थ इज इक्वल टु द इफेक्टिभ लेन्थ अफ सिम्पल पेन्डुलम। सो दिस इज कल्ड equivalent length of simple pendulum. This capital L is called equivalent length of simple pendulum. कुरो बुझ्यो? यो क्यापिटल एल लाई के भनेर बोलाइँदो रहेछ भन्दा इक्विभ्यालेन्ट लेन्थ अफ सिम्पल पेन्डुलम। बुझ्यौ कुरा? इक्विभ्यालेन्ट लेन्थ अफ सिम्पल पेन्डुलम बिकज इट इज सेम एज द effective length of simple pendulum, that is the distance between point of suspension and point of oscillation. अब हेर, टाइम पिरियड को फर्मुला पनि एउटै आयो, ए टी इक्वल टु 2 पाई रुट अन्डर क्यापिटल एल बाई जी, क्यापिटल एल बाई जी। तिमीले सिम्पल पेन्डुलमको केसमा टाइम पिरियड निकालिसकेका छौ। सिम्पल पेन्डुलमको केसमा टाइम पिरियड निकाल्ने फर्मुला के थियो भन्दाखेरि 2 पाई रुट अन्डर एल बाई जी थियो, स्मल एल बाई जी थियो। त्यो स्मल एल भनेको कहाँदेखि कहाँसम्मको डिस्टेन्स थियो भन्दाखेरि पोइन्ट अफ सस्पेन्सनदेखि पोइन्ट अफ असिलेसनसम्मको डिस्टेन्स थियो। यहाँ क्यापिटल एल पनि त्यही नै, कुरो बुझ्यौ? यहाँ स्मल एल एउटा लेखेर भएन, यहाँ क्यापिटल एल लेख्यो भने यसलाई L1 L2 मानेर यसलाई स्मल एल मान्न नि पाइन्छ नि फेरि। तर यो केसमा क्यापिटल एल मैले सपोज गरेँ। दिस फर्मुला इज सिमिलर टु द एक्सप्रेसन फर टाइम पिरियड इन केस अफ सिम्पल पेन्डुलम, टी इक्वल टु 2 पाई रुट अन्डर एल बाई जी, वेयर capital L is called equivalent length of simple pendulum or reduced length of compound pendulum. Equivalent length of simple pendulum or reduced length of compound pendulum. अब तिमीलाई एक्जाममा सोध्यो भने 5 मार्क्समा यति सोध्छ, what is compound pendulum? Prove that its motion is simple harmonic motion. Determine the expression for its time period भन्छ। अब टाइम पिरियड निकाल्नु भन्यो भने यो फर्ममा निकाल्नु पर्यो, t equal to 2 pi root under L by G, capital L by G, where capital L is equivalent length of simple pendulum and which is L plus L dash. ठीक छ? ल यो भयो कम्पाउन्ड पेन्डुलमको केसमा। अब अर्को छ सेन्टर अफ असिलेसनको डेफिनिसन मात्रै हो है यो। सेन्टर अफ असिलेसन इज दैट पोइन्ट दैट लाइज एट अ डिस्टेन्स k स्क्वायर बाई L फ्रम द सेन्टर अफ ग्रेभिटी एन्ड अन द अपोजिट साइड अफ पोइन्ट अफ सस्पेन्सन इज कल्ड सेन्टर अफ असिलेसन। यो मैले अघि भनिसकेँ तिमीलाई है त। अब हेर, यो पछि यो अर्को टर्म एकदमै इम्पोर्टेन्ट छ, यो एक्जाममा पटक पटक सोधेको छ। प्रुभ द इन्टरचेन्जेबिलिटी अफ पोइन्ट अफ सस्पेन्सन एन्ड पोइन्ट अफ असिलेसन इन केस अफ कम्पाउन्ड पेन्डुलम। एउटा कम्पाउन्ड पेन्डुलममा पोइन्ट अफ सस्पेन्सन र पोइन्ट अफ असिलेसनलाई इन्टरचेन्ज गर्दा केही फरक पर्दैन रे भनेर भेरिफाई गर्ने रे। कुरो बुझ्यौ? कम्पाउन्ड पेन्डुलममा दुईटा पोइन्ट भयो, एउटा पोइन्ट अफ सस्पेन्सन, एउटा पोइन्ट अफ असिलेसन। यी दुईटालाई हामीले इन्टरचेन्ज गर्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ भने कसरी सक्छौँ डिस्कस गर भनेर सोध्यो। अब हेर, त्यसका लागि तिमीले टाइम पिरियडको फर्मुलाबाट स्टार्ट गर, राइट? अब हेर, एज वी नो दैट if we take a compound pendulum by taking S as point of suspension and O as point of oscillation, the expression for time period is t equal to 2 pi root under k square by L plus L by G. यो अघि भर्खर निकालेको फर्मुला हो। अब k square by L भनेको के हो? L dash हो, L भनेको L नै हो, L dash plus L by G, this is our equation first, or this is the equation of time period. This is the equation of time period by taking S as point of suspension and O as point of oscillation. यो घोक्नु पर्यो। अब तिमीले के गर त भन्दा त्यो पेन्डुलमलाई जस्ट इन्भर्ट गर्देऊ, उल्टो गर्देऊ। कस्तो तरिकाले उल्टो गर त भन्दा पहिला तिमीले पोइन्ट अफ असिलेसन जुन पोइन्टलाई मानेको थियो नि त्यसलाई अब न्यू पोइन्ट अफ सस्पेन्सन मान्देऊ। नाउ लेट अस इन्भर्ट द पेन्डुलम। कुरो बुझ्यौ? पेन्डुलमलाई उल्टो गर्देऊ, इन्भर्ट गर्देऊ। इन्भर्ट गरिदियो भने त्यसको सुन, पेन्डुलमलाई इन्भर्ट गरे तापनि
त्यो रिजिड बडी भएको हुनाले त्यसको पोजिसन अफ सेन्टर अफ ग्राभिटी चेन्ज हुन्छ त हुँदैन द पोजिसन अफ सेन्टर अफ ग्राभिटी अफ द रिजिड बडी रिमेन्स सेम हो जब त्यो चेन्ज भयो तब के हुन्छ त भन्दाखेरि हेर है फिगरबाट म बताउँछु ल पहिला तिमीले यो कम्पाउन्ड पेन्डुलम लियो यो यस भन्ने पोइन्टमा होरिजेन्टल एक्सिस राखेर यसलाई असिलेट गरायो हो टाइम पिरियड के आयो त भन्दा t = 2 पाई रुट अन्डर l प्लस l ड्यास बाई g आयो अब तिमीले यो पेन्डुलमलाई जस्ट उल्टो गरिदियो भने के भयो त भन्दा यो साइडलाई माथि लैदेऊ यो साइड तल आउने भयो भनेपछि अब तिमीले यो पेन्डुलम यस्तो किसिमले हल्लाऊ कि ओ भन्ने पोइन्टलाई न्यू पोइन्ट अफ सस्पेन्सन मान्थ्यौ नाउ लेट अस इन्भर्ट द पेन्डुलम बाई टेकिङ ओ एज न्यू पोइन्ट अफ सस्पेन्सन द पोजिसन अफ सेन्टर अफ ग्राभिटी रिमेन्स सेम अब हेर ओ भन्ने पोइन्ट नयाँ पोइन्ट अफ सस्पेन्सन भयो भने यो यस भन्ने पोइन्ट नयाँ पोइन्ट अफ असिलेसन हुन गयो हो कि होइन अब हेर त्यो बेला के भयो त भन्दा यु सुड इन्टरचेन्ज द पोजिसन अफ यल एन्ड एल ड्यास अरू केही गर्नु पर्दैन यल भनेको ठाउँमा यल ड्यास आउने भयो अहिले होइन भने यल ड्यास भनेको ठाउँमा यल मात्रै आउने यु सुड जस्ट इन्टरचेन्ज द पोजिसन अफ यल एन्ड एल ड्यास इफ यु इन्टरचेन्ज द पोइन्ट अफ सस्पेन्सन एन्ड पोइन्ट अफ असिलेसन देन वाट विल बी द रिड्युस्ड फर्मुला फर टाइम पिरियड अब भन त टाइम पिरियडको रिड्युस्ड नयाँ फर्मुला के हुने भयो हेर्ने ल द न्यू टाइम पिरियड विल बी टी ड्यास = 2 पाई रुट अन्डर के स्क्वायर बाई यल भन्ने ठाउँमा यल ड्यास राख यल भन्ने ठाउँमा यल ड्यास भन्ने ठाउँमा यल ल के स्क्वायर बाई यल ड्यास प्लस यल ड्यास बाई जी आयो अब के स्क्वायर बाई यल ड्यास भनेको यल हो फेरि कुरा बुझ्यौ के स्क्वायर बाई यल ड्यास भनेको के हो यल हो यल प्लस यल ड्यास बाई जी अब हेर्नु लेट अस कम्पेयर इक्वेसन 1 and 2 इक्वेसन 1 भनेको पोइन्ट अफ सस्पेन्सनलाई आधार मानेर टाइम पिरियड हो इक्वेसन 2 भनेको पोइन्ट अफ असिलेसनलाई आधार मानेर टाइम पिरियड हो दुईटै फर्मुला एउटै आयो हेर त ठिक छ दुईटै फर्मुला के छ सेम छ भने तिमीले के देख्यौ त हियर यु सी द्याट the time period of compound pendulum about the point of suspension is same as the time period of compound pendulum about the point of oscillation t = t dash point of suspension लाई आधार मानेर असिलेट गराउँदा यदि 2 सेकेन्ड आयो टाइम पिरियड भने point of oscillation लाई आधार मानेर त्यसलाई असिलेट गरायो भने पनि 2 सेकेन्ड नै टाइम आयो टाइम पिरियड आयो भनेपछि के भयो त भन्दाखेरि यी दुईटा पोइन्टलाई हामीले इन्टरचेन्ज गर्यो भने त्यसको टाइम पिरियडमा केही फरक पर्दो रहेछ हो कि हैन ठीक छ भनेपछि हामीले के प्रुभ गर्यौं हियर वी प्रुभ दैट द टाइम अ कंपाउंड पेंडुलम हैज द सेम टाइम पिरियड अ कंपाउंड पेंडुलम हैज द सेम टाइम पिरियड अबाउट द पॉइंट ऑफ सस्पेंशन as well as about the point of oscillation so these 2 points can be interchanged or the point of suspension and point of oscillation can be interchanged in case of compound pendulum अब एग्जाममा तिमीलाई सोध्यो prove that the point of suspension and point of oscillation can be interchanged or are interchangeable in case of compound pendulum भनेर एक्जाममा आयो भने तिमीले माथिको डिराइभ गर्नु पर्दैन टेल क्वेसनमा आयो भने डाइरेक्ट यहाँबाट स्टार्ट गर्ने कुरा बुझ्यौ यहाँबाट त्यही टाइम पिरियडको फर्मुला याद गरेपछि हुन्छ एकचोटि पोइन्ट अफ सस्पेन्सनको एबाउटमा अर्कोचोटि पोइन्ट अफ असिलेसनको एबाउटमा दुईटै केसमा टाइम पिरियड एउटै आउनेछ जब एउटै टाइम पिरियड आयो भने तिमीले के भन्न सक्छौ भन्दाखेरि वी क्यान इन्टरचेन्ज पोइन्ट अफ सस्पेन्सन एन्ड पोइन्ट अफ असिलेसन इन केस अफ कम्पाउन्ड पेन्डुलम भनेर भेरिफाई गर्न सक्छौं ठीक छ फिगर त बनाउनु पर्छ होला नि फिगर त बनाइदेऊ बुझिन्छ नि हैन ल कन्फ्युजन केही छ भन त छैन सर ल एकदमै इम्पोर्टेन्ट छ न एकदमै इम्पोर्टेन्ट छ राम्रोसँग पढ्ने है त अब यसको अरु पार्ट चाहिँ बाँकी रह्यो थोरै मिनिमम एन्ड म्याक्सिमम टाइम पिरियड अफ कम्पाउन्ड पेन्डुलम एन्ड कोलिनियर पोइन्ट्स अब तिम्रो अर्को क्लास सुरु हुने बेला भएको हुनाले मैले आजलाई यही टर्मिनेट गरे है त हुन्छ ल वेलकम टु सर एन्ड थ्यांक यू सर थ्यांक यू सर अरु रिमेनिङ पार्ट पढ्न बुझे सोध है हुन्छ सर ल गुड बाई धन्यवाद सर धन्यवाद सर बाय सर बाई हैव अ गुड डे